सुरुवाती दिनमा जुन किसिमका चलचित्रका सफलताहरू उहाँको हातमा आइपरे र त्यसले एउटा साहस र ऊर्जाका रूपमा लिँदै चलचित्र निर्माणमा निरन्तर अघि बढ्नुभयो र यही क्रममा एकपछि अर्को गर्दै सफल चलचित्रहरू दिइरहने क्रममा जसरी एउटा समयान्तरमा झन्डै 5 वर्ष रोज राणाको सक्रियता नेपाली चलचित्रसँग सम्बन्धित सङ्घ संस्थामा रहे पनि चलचित्र निर्माणमा केही सक्रिय नरहनु भएको हो कि भन्ने आभास जसरी मिलिरहेको थियो र रोज राणासँगै मलाई लाग्छ जोडिएर आउने र एउटा ट्युनिङ मिल्ने अर्का कलाकार हुनुहुन्छ विराज भट्ट. उहाँको पनि त्यही समयावधि भनौँ झन्डै 5 वर्ष नेपाली चलचित्रमा एक खालको ग्याप रह्यो र यही ग्यापलाई पन्छाउँदै अब फेरि हलमा सिट्टी र ताली बजाउनका लागि यी निर्माता र कलाकार लागि पर्नु भएको छ. मलाई लाग्छ चलचित्र जय परशुराम त्यसैको एउटा मूर्त रूप पनि हो. आज यहाँहरू सबैलाई साक्षी राखेर हामी चलचित्र जय परशुराम जसलाई रेदन्स फिल्म्सको ब्यानरमा निर्माण गरिएको छ र यहाँहरूलाई जानकारी पनि होला निर्माता निर्देशक कलाकार रोज राणाका सुपुत्र हुनुहुन्छ उहाँ र उहाँको नाममा उहाँले चलचित्रको ब्यानर इस्टाब्लिस गर्नुभएको छ. म आज यो चलचित्रको हामी ट्रेलर र एउटा गीत सार्वजनिक गर्दैछौँ यहाँहरू सबै सामु. सबैभन्दा पहिला म आसन ग्रहणको क्रमलाई पनि पछि बन्छाउँदै म निर्माता निर्देशक कलाकार यो चलचित्रका लागि भने निर्देशक रोज राणालाई यहाँहरू सबैलाई स्वागत गरिदिनु हुनका लागि म पोडियममा आमन्त्रण गर्छु. पत्रकार मित्रहरू, मेरा कलाकार टिमका हिरो विराज भट्ट, नायिका निशा अधिकारीज्यू, वितरक सुनिल मान्दरज्यू र अन्य मेरा मित्रहरू, निर्माता कुमार बस्नेतज्यू र सम्पूर्ण मेरा टेक्निसियनहरू जसले मलाई यो चलचित्रलाई यहाँसम्म ल्याउनको लागि निकै ठुलो सहयोग गर्नुभयो, जस्तै निर्देशक प्रदीप श्रेष्ठ, निर्देशक ऋषि न्यौपाने, त्यसै गरी हाम्रो डिएसपी बालनरसिंह राणाज्यू र अन्य जति पनि साथीहरू र टेक्निसियन्स. मैले नाम लिनै पर्दाखेरि मौन्त श्रेष्ठको नाम यहाँ लिनै पर्ने हुन्छ जसले कथाको सुरुवात गर्नुभयो र त्यसपछि गएर मैले नाम लिनै पर्दाखेरि एक्सन डाइरेक्टर एनबी महर्जन जसको नाम मैले बिर्सनै नसक्ने छु र त्यसै गरी क्यामराम्यान रामेश्वर कार्की, प्रोडक्सन कृष्ण कोइराला, त्यसै गरी प्रोडक्सनमा अन्तिममा मलाई साथ दिने मेरो प्यारो भाइ शङ्कर पाण्डे, त्यसै गरी पोस्ट प्रोडक्सनमा मलाई सहयोग गर्ने एडिटर सुभाष देवकोटा, त्यसै गरी मेरो साहिल खान जसले टेलर टिजर बनाउनु भयो, त्यसै गरी भिएफएक्सको काममा सहयोग गर्ने सत्यम, त्यसै गरी कलरमा सहयोग गर्ने रेनिस, यसै गरी अन्य जति पनि जसको जसको नाम मैले लिन छुटाएँ उहाँहरूलाई पनि मलाई पक्कै पनि कुनै चिजमा होइन अब यो भुलवश भएको भन्ने सम्झिनु होला र मेरा पत्रकार मित्रहरू जसले मलाई चलचित्र बनाउन चाहिँ सधैँभरि प्रेरणा हौसला दिइरहनु भयो उहाँहरूलाई मैले भन्न के भन्न चाहन्छु भने मेरो यो पहिलो प्रयास हो निर्देशकको रूपमा. म निर्माताको रूपमा जतिसुकै बलियो भए तापनि निर्देशक पछि भनेको निकै अप्ठ्यारो निकै गाह्रो चिज रहेछ. मैले जसरी सजिलो किसिमले पहिला पहिला अन्य निर्देशकहरूसँग काम गर्दा सोचेर मैले भनेको थिएँ यस्तो बनाए हुन्थ्यो, यस्तो गरे हुन्थ्यो, यो गरे हुन्थ्यो भन्ने, तर त्यो चिज अत्यन्तै कठिन रहेछ. त्यो मुखले भन्न र काम गर्न धेरै गाह्रो रहेछ. हामी पक्कै पनि हाम्रो टिम जसले प्रचण्ड गर्मी चैत्र वैशाखको गर्मी जस्तो गर्मीमा 42-45 डिग्रीमा पनि दिन रात खटेर जसले काम गरे आर्टिस्टहरू जस्तै गरी रविन दाई जसलाई मैले नाम लिनै पर्ने हुन्छ, त्यसै गरी ध्रुव कोइराला, त्यसै गरी हाम्रो मेरो प्यारो भाइ प्रज्वल गिरी आदि भनौँ जति पनि कलाकार हुनुहुन्थ्यो जस्तै देशभक्त दाई जति पनि हुनुहुन्थ्यो उहाँहरूले धेरै मेहनतका साथ खटेर गर्नुभयो र मलाई त्यो खटाई त्योसँगै जहिले पनि काठमाडौँबाट सहयोग गर्ने मेरा वितरक र मेरा मित्र सुनिल मानन्दर जसले मलाई हरदम सहयोग गर्नुभयो र आजसम्म गरिरहनु भएको छ र अन्य पत्रकार मित्रहरू जसले मलाई सहयोग गरि नै रहनुभयो उहाँहरूप्रति म सधैँभरि चलचित्र चलोस् नचलोस् त्यो पछाडिको कुरा हो. राम्रो बनाउन म प्रयास गरेको छु, चलचित्र राम्रो बनेको छ, त्यो चल्ने नचल्ने भन्ने कुरा पछाडिको कुरा हो र उहाँहरूप्रति जहिले पनि म आभारी हुनेछु र अब यति भन्दै म पक्कै पनि यहाँहरूले अब टेलर चलचित्रको टिजर हेरिसक्नु भएको छ र म टेलर देखाउन अनुरोध गर्छु र टेलर हेरेपछि यहाँहरूको प्रतिक्रियाको अपेक्षा राख्दछु. हवस् त, धन्यवाद.
अब हामी ट्रेलर र यससँगै एउटा गीत श्रव्य दृश्य सहित अवलोकन गर्नेछौँ. यसका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्छु र यहाँहरूलाई यो स्क्रिनतर्फ ध्यान आकृष्ट गराउँछु. जय परशुरामका लागि पनि उहाँको त्यो एक्सन र त्यो मेहनत र कमब्याकका लागि मलाई लाग्छ हाम्रा पत्रकार साथीहरूको पनि सिटी यस किसिमले बज्यो भने हलमा जाँदाखेरि कपासको व्यवस्था गर्नुपर्ला. अब म कार्यक्रमलाई केही औपचारिकता दिनतर्फ लाग्छु र कलाकार एवं प्राविधिकहरूको परिचय सँगसँगै म यो आसन ग्रहणको क्रमलाई जोड्छु पनि. म फेरि पनि एकपटक चलचित्रका निर्देशक रोज राणालाई आसन ग्रहणका लागि आग्रह गर्छु र कृपया अग्रभागमा आएर आसन ग्रहण गरिदिनु होला. र यसै गरी चलचित्रका नायक परशुराम विराज भट्टज्यूलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु. यसै गरी चलचित्रकी नायिका निशा अधिकारीलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु. कृपया अगाडि आइदिनु होला सबैजना. यसै गरी चलचित्रका वितरक सुनिल मानन्दरज्यूलाई पनि म अग्रभागमा आएर आसन ग्रहणका लागि आग्रह गर्दछु. र चलचित्रका को प्रड्युसर कुमार बस्नेत र मिलन श्रेष्ठज्यूलाई पनि म अग्रभागमा आएर आसन ग्रहण गरिदिनुका लागि आग्रह गर्दछु. मिलन श्रेष्ठ तथा कुमार बस्नेतज्यू. अब म चलचित्रका कलाकार प्राविधिकहरूको परिचय गराउँछु र चलचित्रको एक्जिक्युटिभ प्रड्युसरका रूपमा निर्देशक रोज राणाकी अर्धाङ्गिनी उपमा केसीजी हुनुहुन्छ. मलाई लाग्छ उहाँ उपस्थित हुनुहुन्छ र उहाँ यस चलचित्रका लागि एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ र को प्रड्युसरहरूलाई मैले इन्ट्रोड्युस गराइसकेको छु. निर्देशक रोज राणा हुनुहुन्छ र चलचित्रका लेखक मौनता श्रेष्ठज्यूलाई पनि म अग्रभागमा आएर आफ्नो जनका लागि आग्रह गर्छु. कृपया अगाडि आइदिनु होला. अघि नै चिन्तित हुनुहुन्थ्यो भाषण शासन केही छ कि भन्दै हुनुहुन्थ्यो. र यसै गरी चलचित्रका छायाकार रामेश्वर कार्कीज्यू, रामेश्वर कार्कीज्यू उहाँका लागि ताली थियो, सायद अनुपस्थित हुनुहुन्छ. र चलचित्रका निर्देशक एनबी महर्जन, चलचित्रका द्वन्द निर्देशक एनबी महर्जन वाइस डिरेक्टर र सङ्गीतकार महेश खड्का अनुपस्थित हुनुहुन्छ र चलचित्रका एडिटर साहिल खान हुनुहुन्छ, साहिल खान र चलचित्रका नृत्य निर्देशक बसन्त श्रेष्ठ तथा रामजी लामिछाने. म रामजी लामिछानेलाई देखिरहेको छु, कृपया अगाडि आइदिनु होला रामजी लामिछाने. यसै गरी केही नाम त रोजीले लिइसक्नु भएको छ, मैले छुट्याएँ होला त्यही भएर. यसै गरी चलचित्रका कलाकारहरूमा रवि तामाङ, यसै गरी सुवर्ण पोखरेल उभिदिनु होला कृपया जहाँ हुनुहुन्छ. सुवर्ण पोखरेल चलचित्रका कलाकार र यसै गरी चलचित्रका अर्का कलाकार प्रज्वल गिरी यसै गरी ध्रुव कोइराला चलचित्रका कलाकार ध्रुव कोइराला र यो चलचित्रको लोकेसन कृष्णनगर चन्द्रौटा कपिल वस्तुमा थियो भने केही राजधानी काठमाडौँमा पनि यो चलचित्रको छायाङ्कन गरिएको थियो. यो राजधानी भन्ने शब्द बडो अगाडि झुन्डिएछ मेरो. म यतिखेर प्रवासमा रहँदाखेरि पनि त्यहाँ पनि राजधानी भनेर अगाडि जोडिहाल्छ र अब भने चलचित्रको यो ट्रेलर अनि गीत सार्वजनिक भइसकेपछि आफ्ना केही भनाइ राखिदिनु हुनका लागि चलचित्रकी नायिका निशा अधिकारीलाई म आग्रह गर्छु. यहाँ उपस्थित सम्पूर्ण पत्रकार महोदयहरू साथसाथै हाम्रो परशुरामका मेकर्सहरू कलाकारहरू सबैलाई न्यानो अभिवादन. आइदिनु भयो, खुसी लाग्यो. परशुराम वा हाम्रो रोज दाईले भन्नुभयो जस्तै एकदम प्रचण्ड गर्मीमा हामी काम गरेका थियौँ चन्द्रौटामा र
एउटा भन्न छुटेको कुरा चन्द्रौटामा उहाँको लोकल ठाउँ पनि भएको कारणले गर्दाखेरि त्यहाँका सम्पूर्ण हेल्प गरिदिनु हुने दाजुभाइहरूलाई म सम्झिन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदमै हाम्रो प्रोडक्सनको लागि चाहिने कुराहरू जुटाइदिएर हाम्रो फिल्म मेकिङलाई एकदमै सहज बनाइदिनु भएको थियो। त्यसरी लोकल ठाउँमा गएर सुटिङ गर्दा एकदमै रमाइलो भएको थियो होइन। र धेरै मेमोरिजहरू छन्, म धेरै नबोलौँ। परशुराम एकचोटि हेर्नुहोस्, हेरेर मूल्याङ्कन गर्नुहोस्। र स्पेसली मलाई चाहिँ मेरा म सुनिल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रोज दाई, एमबी महर्जन दाई, एकदमै राम्रो टिम वर्क भएको छ परशुराम। सबैले त्यहाँ गएर उसको फिल्म हो, ऊ डिरेक्टर हो, हामी केही नभन्ने भन्ने त्यस्तो हुँदैन थियो। एकदमै विराज दाईले पनि एकदमै धेरै इनपुट दिएर एकदमै हरदम यस्तो त्यो गर्मीमा पनि त्यस्तो एक्सन गरिरहनु भएको थियो। उहाँले विक छ, उहाँको मेरो पनि विक थियो होइन। त्यस्तो गर्दाखेरि पनि सबैजनाले मिलेर फिल्म कसरी राम्रो गर्न सकिन्छ भनेर सोचेर नै अगाडि बढेका हौँ। र फिल्म मेकिङ भनेको टिमवर्कै हो, सबै पक्ष सबल हुनैपर्छ। र म अहिले हाम्रा फाइटर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले देखि नै हाल्नुभयो त्यो उड्ने ढल्ने एक्सन मुभी भएको, हामीले मोर देन 25 डेज एक्सनै सुटिङ गरेका थियौँ। र एमबी दाई लगायत सम्पूर्ण फाइटरहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै एकचोटि परशुराम हेरिदिनु होला, हेरेर मूल्याङ्कन गरिदिनु होला। र यहाँलाई ट्रेलर र गीत राम्रो लाग्यो भन्ने आशा छ। हाम्रो रामजी दाईसँग मैले यो दोस्रो तेस्रो कतिचोटि काम गरेँ, मैले गणना पनि गर्न छोडिदिइसकेँ। एकदमै रमाइलो भएको थियो। र बिरु थ्याङ्क यू फर बिङ एन अमेजिङ को स्टार, थ्याङ्क यू सो मच। र हृदयदेखि नै सबैलाई धेरै धेरै, हाम्रो स्पटदेखि किचनदेखि सबैलाई एकदमै च्यालेन्जिङ प्रोजेक्ट रहेको छ यो, एकदमै गाह्रो। सबै परशुराम टिमका सबै एक एकजनालाई सम्झेर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू अल, धेरै धेरै धन्यवाद यो समयका लागि अनि यो सम्वादका लागि। नायिका निशा अधिकारी, र म यतिखेर आसन ग्रहणको क्रमलाई जोड्छु। केही बेर अघि नै पाल्नु भएको रहेछ, मैले देखिनँ, यो चेयरले छिल्दो रहेछ अगाडिबाट। चलचित्र विकास बोर्डका अध्यक्ष तथा नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष राजकुमार रायजूलाई म प्रमुख आतिथ्य ग्रहण गरिदिनुका लागि अग्रभागमा आमन्त्रण गर्दछु। राजकुमार रायजी, कृपया अगाडि आइदिनु होला। तपाईँ व्यस्त हुनुहुन्छ क्यारे फोनमा, त्यही भएर पनि सजिलो कुनामा बसेर। र अब भने फेरि पनि म मन्तव्यकै क्रमलाई जोड्छु र यसका लागि म पोडियममा आमन्त्रण गर्छु यस चलचित्रका वितरक सुनिल मानन्दरज्यूलाई। नमस्कार है, अब हाम्रो के अरे विकास बोर्डको अध्यक्षलाई नमस्कार गरेँ मैले। अध्यक्षज्यू मेरो ठाउँ खाली थियो, बसिदिनु भएको हुन्थ्यो। अब के फिल्मको विषयमा त मैले के भन्छु त भन्दा नि भन्दिनँ होइन। अब फिल्म यो चल्छ नै हो होइन, नचल्ने भए यत्रो धेरै पैसा लाग्छ होइन, 1 करोड चान्सु नै लाग्छ नि त रोज। अब भनेपछि अब यो फिल्मले अब त्यही बेला हप्तै पछि 3-4 हुने बेला यो फिल्मलाई चाहिँ अब एउटा भन्नु वान वे जस्तै गरेर छोडिदिएछ होइन। त्यो भएर अब मलाई जहाँसम्म लाग्छ यो फिल्मले अब विराजको कमब्याक भनेको छ होइन, विराजको अब सायद अब भोजपुरीमा विराज गइराख्नु पर्दैन जस्तो लाग्छ मलाई होइन। यो घाममा किन त्यो दुःख गरिराख्ने, यो अलि एसीहरू देशमा बस्नु पर्ला होइन भन्ने भन्दैन। अब यसमा अब मेरो पनि फेभरेट नायिका अब निशा हुन्छ होइन, यो फिल्म हिट हुनैपर्छ भन्ने मेरो हिसाब हो। अब यति भन्दै अब यति त लामै परिरहेको छ होइन, यति भन्दै म अब मैले के भन्ने फिल्म नै हिँड्छु। फेरि सुनिल मानन्दले बोलेपछि लाल मोहर लागे जस्तै हो सबै कुरा, उहाँले बोलिदिनु भयो सक्यो। मोहन दाजु बाहिर निस्किन खोज्दै हुनुहुन्थ्यो, मैले म बोलाउँदिनँ तपाईँलाई पोडियममा, त्यही बस्छु भनेपछि ल त्यसो भए ढुक्क हो भनेर फर्किनु भएको छ। उहाँका कुराहरू सबै चलचित्रले भनेका छन् रे, र उहाँको त्यो भनाइ चलचित्रले प्रतिनिधित्व गर्छ, उहाँले यही भन्नुभयो। र अब भने म 5 वर्षपछि फेरि आफ्नो कर्मभूमि र आफ्नो देशमा एउटा सशक्त चलचित्र लिएर आउनुभएका कलाकार विराज भट्टज्यूलाई चलचित्र जय परशुरामका विषयमा आफ्नो भनाइ राखिदिनु हुन म आग्रह गर्छु। नमस्ते, यहाँ उपस्थित सम्पूर्ण कलाकार साथीहरू, पत्रकार साथीहरू, वितरक र हाम्रा
क्रू मेम्बर्स टेक्निशियन सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन छ। उहाँले भने जस्तै पाँच वर्षपछि बडा जोडिएको क्वेसन छ मसँग, बाहिर पनि त्यही सोध्ने पाँच वर्षपछि भनेर। पाँच वर्ष भए पनि नेपाली सिनेमामा निरन्तरता नदिन पाएको र यो सिनेमाको मुहुर्त हुँदाखेरि म धेरै खुसी थिएँ कि म यति लामो समयपछि एउटा नेपाली सिनेमा गर्दैछु। दर्शकहरूले जसले यहाँसम्म मलाई पुर्याउनु भयो उहाँको लागि विशुद्ध नेपाली सिनेमा मैले गर्न पाएको थिएन। उहाँलाई झुक्क्याएर भोजपुरी सिनेमालाई नेपालीमा डब गरेर अनि नेपाली फिल्म नै भनेर देखाइने गरिएको थियो, मलाई दुःख पनि लाग्थ्यो र अब त्यो गुनासो दर्शकहरूबाट मेटिने छ किनभने परशुराम सिनेमा कम्प्लिट भइसकेको छ र आज हामीले यसको ट्रेलर र गाना चाहिँ नि सार्वजनिक गर्दैछौँ र यसको रिलिज डेट जुन छ 28 श्रावण 12 अगस्त। हाम्रो सम्पूर्ण नेपालका राज्यभरिका सिनेमा घरहरूबाट यसको रिलिज हुँदैछ र आशा छ हाम्रा पत्रकार साथीभाइहरू सबैले यो सिनेमालाई सपोर्ट गर्नेछन् र परशुराम राम्रो फिल्म बनेको छ मलाई लागेको छ र बहुत मेहनत हामीले गरेका छौँ बिगिनिङदेखि नै कथावस्तुदेखि लिएर यसको चाहिँ नि सबै कुराहरू जो स्पोर्टमा हामीले काम गर्दाखेरि। अघि सुनिलजीले भन्नुभयो भोजपुरीमा किन जाने यतै आउनुहोस् यहाँ चिसो छ, फेरि मलाई त उतै लगेर गए चन्द्रवटा, त्यहाँ पनि धेरै गर्मी थियो र त्यस्तो गर्मीमा हामी सबैले काम गऱ्यौँ, सबैको धेरै मेहनत परेको छ, सबैले बडा मनका साथमा यो सिनेमालाई काम गरेका छन्। एनबिजीले एक्सन जुन प्रकारले गर्नुभएको छ त्यो अब तपाईँले प्रोमोमा हेरिहाल्नुभयो, सिनेमामा पनि हेर्न पाउनुहुनेछ, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। सबैले आफ्नो तर्फबाट यसका क्रु मेम्बर अल कास्ट सबैले धेरै राम्रो गरेको छ। निर्देशनमा अब हाम्रो राणाजीले पहिलोपटक डेब्यू गर्नुभएको छ र मलाई लाग्छ उहाँले पनि राम्रो गर्नुभएको छ र सबै टिमले उहाँलाई साथ दिएको छ। हाम्रो नायिका निशाजी उहाँसँग मेरो दोस्रो फिल्म नैना रेशमपछि र यसमा उहाँले धेरै राम्रो काम गर्नुभएको छ। नैना रेशमको बेलादेखि अहिले हेर्ने हो भने धेरै वर्ष पनि भयो उहाँसँग काम नगरेको र यसको म्युजिक गाना त्यतिकै राम्रो छ। हाम्रो रामजीले बसन्तैले गाना गर्नुभएको छ, अहिले देखाएको गाना हाम्रो रामजीको हो, धेरै राम्रो कोरियोग्राफी छ उहाँको र म खुसी छु। परशुराम चलचित्र पाँच वर्ष पछाडि मैले खेलेँ एउटा राम्रो चलचित्र दर्शकहरू बिच आउँदैछ र यसपछि म निरन्तर नेपाली सिनेमामा रहिरहनेछु। यो सिनेमालाई हेर्नुहोस्, माया गर्नुहोस्, धन्यवाद। धेरै धेरै धन्यवाद हामी सबैका कलाकार विराज भट्ट अनि निशा अधिकारीका लागि बिरु, उहाँलाई धेरै धेरै धन्यवाद। र हामी कार्यक्रमको उत्तरार्धतिर छौँ र यतिखेर भने म यस कार्यक्रमका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष तथा नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष निर्माता राजकुमार राईज्यूलाई आफ्नो मन्तव्यसँगै चलचित्र जय परशुरामका लागि केही शुभकामनाका शब्दहरू खर्चिदिनुहुन आग्रह गर्छु। दिनबाट कुरा गर्दै हुनुहुन्छ, यसमा पनि सफल हुनुहोस् भन्ने म कामना व्यक्त गर्दछु। धेरै अर्थमा यो सिनेमा महत्त्वपूर्ण छ, अवश्य पनि अहिले धार भनेर विभाजित भएको सिनेमालाई अलिकति च्यालेन्जिङ रूपमा अगाडि आउनु जरुरी भएको अवस्थामा रोज राणाले एउटा सिनेमा बनाएको छ। यो सिनेमा मल्टिप्लेक्समा चलेको खण्डमा भोलि यसले अर्को रूप लिन्छ भन्ने मलाई लाग्छ। मलाई के लाग्छ भन्दाखेरि सिनेमाको कुनै पनि धार हुँदैन, मात्र समय सापेक्षित हामी चल्नु जान्नुपर्छ। अवश्य पुरानै स्टोरी पुरानै कलाकार भए पनि मेकिङ राम्रो भएको खण्डमा त्यो अहिलेको धारसँगै चल्ने अवस्था यो सिनेमाले प्रशस्त बाटाहरू खुलोस् भन्ने म चाहन्छु। मैले अघि पनि भने धेरै महत्त्वपूर्ण यो अर्थमा छ, विराजजीको सिनेमाहरू चल्दै आएका थिए तर भोजपुरीलाई डबिङ गरेर नेपाली बनाएर चलेका थिए, स्मरण रहोस्।
म विकास बोर्डमा गएपछि यो कुरा रोकिएको छ, रोकिनु पनि पर्छ। करोडौँ रुपियाँ लगानी गरेका नेपाली सिनेमाहरू 10 लाख रुपियाँमा लिएर डबिङ गराएर त्यसले असर पार्ने कुराहरूमा मैले विशेष गरी नजरअन्दाज गरेर त्यो कुराहरू रोकिएको थियो। एनिवे फेरि पनि विराजजीलाई हेर्ने मौका नेपाली आम दर्शकले मिल्नेछ र निरन्तर हुनेछ भन्ने पनि मलाई लाग्छ। हाम्रो निशाजीको महत्त्वपूर्ण फिल्ममध्ये यो पनि पर्नेछ भन्ने मलाई लाग्छ। मैले हेरेँ प्रोमो, यसले अरू नगरे पनि इनिसियल राम्रो हान्छ भन्ने मैले चाहिँ विश्वस्त छु। म शुभकामना त यतिसम्म दिन चाहन्छु। नेपाली सिनेमा उद्योगलाई अहिले यस्ता सिनेमाहरू, चल्ने सिनेमाहरू यति धेरै खाँचो छ, यो सिनेमा अहिलेको सुल्तान जस्तै चलोस् भन्ने मलाई लाग्छ। यसको दाँजोमा गएको खण्डमा कम्तीमा नेपाली सिनेमाको एउटा कदम अगाडि बढ्छ भन्ने मलाई लाग्छ। हाम्रो सबैको शुभकामना यही हो जस्तो लाग्यो। यहाँ उपस्थित भएका हामी सबै चलचित्रकर्मी मध्येबाट धेरै बोल्नुभन्दा पनि काम गरेर देखाउनु अहिले जरुरी छ। रोज राणा अलि धेरै बोल्छ भन्ने कुराहरू योभन्दा अगाडि आएको थियो तर कामले प्रमाणित गर्दैछ। मेरो शुभकामना भाइलाई धन्यवाद। होइन मैले त यस्तो हो, मलाई लाग्छ एकैपटक प्रश्नहरू लिउँ, त्यसपछि जवाफ एकैचोटि आउन सक्छ। क्वेसन रिपिट हुन्छ गरेर मैले अब प्रश्नको लागि धन्यवाद विजय भाइ। अब विराजीसँग भएको सुविधालाई प्रयोग गरौँ। धेरै धेरै धन्यवाद राजकुमार राईज्यू। र अब भने हामी चलचित्र जय परशुरामको यो ट्रेलर र गीत रिलिज सँगसँगै हामी फ्लोर ओपन गर्छौँ र हाम्रा पत्रकार साथीहरूलाई केही जिज्ञासा छ भने म एकमुष्ट रूपमा उहाँले राखेको जिज्ञासालाई हाम्रा अतिथिहरूले यसलाई समाधान गर्नुहुनेछ र यसको आन्सर गर्नुहुनेछ। म सुपरस्टार भनेको यहाँहरूले सायद सुपरस्टार नेपालमा सुपरस्टार कसलाई मान्नुहुन्छ? सुपरस्टारको परिभाषा मलाई यहाँहरूबाट पायो भने अलिक सजिलो हुन्थ्यो। के हो सुपरस्टार भनेको? सुपरस्टार भनेको त्यो हो जसले जुन फिल्डमा लागेर सबैभन्दा बढी हाइप दिन्छ त्यसैलाई सुपर त्यो क्षेत्रको सुपरस्टार मानिन्छ। चलचित्र उद्योगमा जब विराज भट्ट हराउँदाखेरि चलचित्रमा स्टार भएन, स्टारडम भएन भनेर हिजो हामी चिच्यायौँ करायौँ, आज सुपर स्टार विराज भट्ट फर्किँदाखेरि त हामी त खुसी हुनुपर्छ। सुपरस्टार लेख्नु भएन भन्ने यो चाहिँ यो कस्तो हो? यो अलि सङ्कुचित मानसिकता भयो होइन? यसलाई चाहिँ अलि हामी ठुलो दिमाग बनाएर सोचौँ। हाम्रो देशको सुपरस्टारहरू विराज साउथमा हेर्नुहोस् कसरी लेखिएको हुन्छ। हाम्रो देशको विराज भट्ट सुपरस्टार भन्नलाई हामी पक्कै पनि तपाईँहरूले नहिचकि जनाओस् र एकचोटि विराज भट्ट सुपरस्टार नै हो। विजय भाइ, विराजजीको बारेमा भन्नुपर्दा मैले यसभन्दा अगाडि पनि सबैभन्दा बढी चलचित्र एउटै ब्यानरमा काम गरेको सायद विराज भट्ट र म नै सँगै होला। 4 चलचित्रमा हामीले सँगै काम गरेको छौँ। त्यसपछि विराज भट्टजी भोजपुरीमा लाग्नुभयो, त्यसपछि म 2 फिल्ममा आफै हिरो भने होइन, मैले त्यसपछि पनि अर्को हिरो लिएर काम गरेको छैन। र जब म कमब्याक भएँ 5 फेरि विराज भट्ट लिएरै कमब्याक भएँ। त्यस कारणले गर्दाखेरि अब यो चिज मलाई त त्यस्तो लागेन, अब घन्डे भएको त्यो चिज भएको भए पहिला पनि हामी सँगै काम गर्दैन थियौँ यति कन्टिन्यू। र अहिले पनि फेरि कमब्याक हुने बेला पनि 5 अगाडि सँगै आउँदैनथ्यौँ होला र हामी सँगै आयौँ, यो चिज चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। अरू बराबर मायाले नै बोलाएको अरे यहाँ सायद सुन्न खोज्नु भएको थियो। अरू केही जिज्ञासा यहाँको छ भने
हिरोहरुको कम्पेयर गर्दा चाहिँ प्राप्त छैन, प्रहरीकै परिधिमा कम्पेयर गरे हुन्छ। पब्लिकको त्यो के अरे कन्सन्ट्रेसनलाई क्यास गर्न हो या धेरै पैसा कमाउँदै यो हिरोलाई चाहिँ गर्नु, अरू अरू क्यारेक्टरमा पनि प्रस्तुत गर्नु, पछाडि घोडा चढेर पनि आउनु भएको थियो, त्यो गर्न सकिन्थ्यो होइन। तर पनि के थियो भने एउटा विराज भट्ट भन्दा बित्तिकै एक्सन नायक एक्सन पनि चलेको ट्रेन्ड भनेको अहिले, पहिला चाहिँ हामी प्रहरीको भूमिका राख्यौँ भने नेगेटिभ राख्नुपर्छ भन्ने थियो, अब अहिले पछिल्लो समयमा आएर एउटा ट्रेन्ड नै भनेको कि पोजिटिभ पुलिसको भनौँ न, देशको स्थिति पनि हेर्दाखेरि अन्य चिजहरूमा पनि पोजिटिभ पुलिसलाई चाहिँ पब्लिकहरूले रुचाइएको पाएको थियो। त्यस कारणले गर्दाखेरि एक्सन नायकलाई पोजिटिभ रूपमा पोजिटिभ पुलिस बनाएर ल्याएको थियो, त्यसलाई अन्यथा केही पनि होइन। हजुर मेरो फिल्ममा पुलिस ना होइन, डेफिनेटली एउटा पोजिटिभ पुलिसको स्टोरी हो। खलनायक भन्ने फिल्ममा म खलनायक पनि थिएँ, फेरि पुलिसै थिएँ म पनि। त्यतातिरको 50-55 फिल्म मिस हुन्थ्यो है, अनि यतातिर दर्शकहरूले जुन डबिङ फिल्म हेर्नु पाए चाहे त्यो पनि मिस हुन्थ्यो, अरू त के मिस हुन्थ्यो होइन। होइन त्यो एक्चुली त्यो बेलामा भएको ठिक जस्तो पनि लाग्छ, किनभने मेरो धेरै सिनेमाहरू रिलिजको क्रममा राखिएको थियो होइन, उपत्यकामा चल्नु झन्डै 40-45 सिनेमा लाइनमै बसेको थियो। त्यो पहिला के सिस्टम थियो भने उपत्यका बाहिर तुरन्त रिलिज गर्न पाउने, तपाईँहरूलाई पनि थाहा होला उपत्यकामा चाहिँ क्यू सिस्टम थियो क्या, त्यसले गर्दा सबै सिनेमा बाहिर रिलिज गर्थे, अनि उपत्यकाको लागि क्यूमा कुरेको सिनेमाहरू धेरै थियो। त्यो बेलामा त्यताबाट अफर आएपछि म गएँ होइन, जाँदाखेरि यो सिनेमा यता सकियो पनि, मैले 1.5-2 वर्ष अगाडि आउनु पनि खोजेको, तर मेरो कुराहरू अलिकति मिलेन होइन, मैले सोचे जस्तो सिनेमा पनि पाएन, र त्यो बिचमा चाहिँ अलिकति भोजपुरी सिनेमाहरू पनि आउनु थालेँ। अहिले उता पनि मैले काम गरेँ र अहिले सही समयमा आएको जस्तो लाग्छ मलाई, र यस उपरान्त जुन छ म अब निरन्तर नेपाली सिनेमामा पनि रहिरहने छु। होइन त्यो राम्रो पनि हो नि, म जाँदाखेरि कसैले त्यहाँ काम त पाथ्यो नि, अब त्यो इस्टाब्लिस हुन सकेन, त्यो आफ्नो ठाउँमा छ, त्यो राम्रो पनि भयो। स्टारडमको तपाईँ गइसकेपछि 5 इयर्समा नेपाली फिल्ममा स्टारडमको भ्याकुम भयो कि भयो तपाईँ? अब त्यतिखेर त्यो चिजहरू आउनु त आए होइन, अब कुन लेभलको स्टारलाई स्टारलाई भन्ने अब कलाकारहरू त थुप्रै आए, अब तिनीहरूले त्यति राम्रो गर्न सके जस्तो लागेन मलाई, जसको नतिजा स्वरूप इन्डस्ट्रीले पनि केही घाटा पुर्याउनु भयो होइन। सो त्यो चिजहरू अहिले मान्छेलाई रियलाइज भयो पनि भयो, एउटा स्टार हुनुको लागि मेहनत अलिक गर्नुपर्छ कि भन्ने चिज, त्यो कहीँ पोजिटिभ पनि हो, र आउने दिनहरूमा अब कुनै पनि कलाकारले आउँदाखेरि चाहिँ नि सजिलो फिल्म पाएर खेल्ने बित्तिकै स्टार हुन्छ भन्ने चिज चाहिँ होइन रहेछ भन्ने पनि प्रुफ भएको छ, मेहनत गरेर आउनुहोस् त्यही भन्न चाहन्छु म। हजुर हजुर, तर चलचित्र दामिनीको प्रमोसनमा यहाँ भयङ्कर लागेको दामिनीको एक्चुली के थियो भने, दामिनी पहिले डबल भर्जनमा बनाउने भनेर यहाँको ब्यानरमा दर्ता गरेको फिल्म हो, र नेपालको टेक्निसियनले काम पाएको फिल्म हो, नेपालभित्र छायाङ्कन भएको सिनेमा हो, नेपाली कलाकारहरूले काम गरेको सिनेमा हो, पोस्ट प्रोडक्सनदेखि लिएर सबै नेपालमा गरेको सिनेमा हो, त्यसमा नेपाली गाना सहित हालेर हामीले त्यो हाम्रो विशुद्ध हाम्रै देशमा आएको पैसा हो, त्यो बिहारमा सुटिङ गरेर यता ल्याएको फिल्म होइन, होइन होइन डब होइन, त्यसलाई चाहिँ नेपालीमा पनि हामीले धेरै गरेका थियौँ, कामै गरेका थियौँ त्यसको, यहीँ सबै यहीँ भएको बालाजु पोस्ट प्रोडक्सनमा हो, त्यस होइन तपाईँले त्यो हेर्न सक्नुहुन्छ, तपाईँले मलाई क्वेसन गर्नुभन्दा पनि त्यो तपाईँले हेऱ्यो भने थाहा पाउनुहुन्छ। र अन्त्यमा मलाई लाग्छ अब हामी सोको टाइम भइसकेको छ, यहाँहरूलाई म आग्रह गर्छु यदि केही क्वेसनहरू छ भने यहाँ हामी बाहिर पनि भेट्न सक्छौँ, क्वेसन राख्न सक्छौँ। र अन्त्यमा मेरो पनि एउटा क्वेसन यहाँहरूलाई सञ्चार गर्नेको हिसाबले, चलचित्र क्षेत्रमा सुपर